जनयुद्धमा आर्मी र माओवादीको भिडन्तमा परि मरिन होला भने कि छोरी जिउँदै छ भन्ने थाहा पाएपछि आमा छाँगाबाट खसेझैँ भएकी छिन्। हिजो मात्रै क्रान्तिको धुन गुन्जिरहन्थ्यो यहाँ, दबाब दिने नेपालीको खुन छैन होला, डोल्पा अनि रोल्पातिर नुन अझै छैन होला। आदरणीय दर्शकवृन्द, आजभन्दा करिब 20 वर्ष अघिको यथार्थ कुरा हो। खोटाङ जिल्लाको लामीडाँडाकी 14 वर्षकी संगीता जङ्गलमा घाँस दाउरा काट्न जाँदा अचानक जङ्गलमा ठुला ठुला गोली बम बारुद पड्किन थालेपछि ती 14 वर्षकी संगीता डराएर 81 डोको हँसिया सबै फालेर भागिन्। उनी भाग्दै जाँदा साँझको बेला खुर्कोट पुगिन्। खुर्कोटबाट बस चढेर झापाको काँकरभिट्टा आइपुगिन्। ती 14 वर्षकी बालिकालाई के थाहा, अब कहाँ जानु छ, के गर्नु छ, कुनै केही थाहा नै थिएन। उनी बसमा चढ्न लागेकी थिइन्, तर त्यो बेला बसमा जान लागेको देखेर एकजना भुटानका बुवाले किन लान खोजेको, कहाँ लान खोजेको भनेर खोजी नीति गरे र केही शङ्का लागेपछि ती नानीलाई यो मेरो छोरी हो भन्दै उहाँले उद्धार गर्नतिर लागे। संगीतालाई उद्धार गरेर उहाँले भुटान लानुभयो। तर संगीतालाई केही पनि थाहा थिएन कहाँ जाँदैछु, के गर्दैछु भनेर। बस उनीलाई आफ्नो ज्यान जोगाउन मात्रै थियो। दर्शकवृन्द, द्वन्द्वकालले निम्त्याएको कहाली लाग्दो घटना, जुन बेला आफ्नै दाजुले भाइलाई मार्थे त भाइले दाजु मार्थे, यो कस्तो लडाइँ थियो। कति आमाको कोख रितिए होला, हजारौँ दिदीबहिनीहरूको सिन्दुर पुछिए होला, हजारौँ दाजुभाइ दिदीबहिनीहरू अङ्ग भङ्ग भए। ती पीडा र वेदना चोट पर्नेलाई मात्र थाहा हुन्छ। 10 वर्षे जनयुद्धमा 17,000 मान्छे मारिए। 17,000 मध्येकी एक चेली संगीताले ज्यान जोगाउन भाग्दा भाग्दै खोटाङबाट सीमा पारीको देश भुटानसम्म पुगिन्। जन्म त नेपालकी आमाले दिन, तर कर्म भने भुटानको आमा बुवाले नै दिनुभएछ। बिस्तारै समय बित्दै गयो, उनको पनि उमेर पुग्दै गयो। त्यसपश्चात भुटानका आमा बुवाले दार्जिलिङको केटासँग विवाह गरिदिनु भएछ। जनयुद्धले तिथार बिथार बनाएको परिवारको दुनियाँ रुवाउने सत्य घटना यसरी सुरु हुन्छ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। दर्शकवृन्द, तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बु। 20 वर्ष माओवादी द्वन्द्वकालमा चाहिँ बन्दुक ड्याङ ड्याङ पड्किँदाखेरि घाँस काट्नु गएका छोरी, ती 14 वर्षमा हराएका छोरी दार्जिलिङको मङ्पु लाब्दा बस्तीमा आएको छौँ कि उहाँ भेटिएको छ। भुटान सामान पनि गएको कुरा छ। आमा नेपाल झापादेखि खोज्दै छोरीलाई 20 वर्षको अन्तरालमा भेटघाट भएको छ। दर्शकबिन, उहाँको घर खोटाङ भन्ने बुझिन्छ, खोटाङदेखि झापा आयो बसेसराई, र छोरीलाई ती घाँस काट्नु गएका छोरी भेट्नै भेटेन। जहाँ भुटानदेखि अहिले दार्जिलिङ यहाँनिर लाब्दा बस्तीमा विवाह गरी बसेको हामीले भेटेको छौँ। दर्शकबिन, आमा र छोरीको कसरी बिछोड भए र के भए, यो त ठुलो इतिहास हो। दर्शकबिन, यो भिडियो सक्दो सेयर गरी अन्तिमसम्म हेर्नु होला यो भिडियोलाई। छोरीलाई नै सोध्छु, बहिनी नमस्ते। नमस्ते। अनि आमा र छोरीको भेट नभएको कति भयो? 20 वर्ष भयो। तपाईँ 20 वर्षसम्म कहाँ बस्नु भयो नि बहिनी? आमाको याद आएन? आमाको याद आउँथ्यो। अब खोजी तलास पनि गरेँ, तर मैले भेट्नु सकिनँ हो। त्यहाँ पछि लास्टमा मलाई आमाले खोजेर आउनुभयो, भेट्नुभयो। त्यो माओवादीको पालोमा थियो, तपाईँ घाँस काट्दै भाग्नुभएको रे, किन त्यो खास कसरी नेपालदेखि चाहिँ भारतमा तपाईँ भाग्नुभएको थोरै बुझ्नु सकिन्छ? तपाईँ कस्तो कस्तो के भयो सुरुमा? माओवादीको डर थियो होइन, हामीलाई लान्छ होला भन्ने भएर चाहिँ एउटा साथीलाई भने मैले, हामी जाउँ भागेर काठमाडौँतिर जाउँ भनेर हिँड्यौँ। त्यहाँबाट भाग्दा भाग्दै चाहिँ यता हामी भुटान पसेँ। म भुटानमै बसेँ। भुटानमा 2-3 साल बसेर म यहाँनिर मम्पु दार्जिलिङमा चाहिँ बिहा भएर अहिले घरजमहरू गरेर बसेँ होइन, राम्रो छु। त्यतिखेर त्यो जमानामा नहिँडेको भए म आमाहरूसँग बिछोडिदिन पनि थियो होला सायद। माओवादीको भाउ डर थियो सर, स्कुलबाट हामीलाई पुरा लान्छु भनेको थियो नि त कि, त्यो भएर चाहिँ हामी भागेको त्यहाँबाट। कतिमा पढ्दै हुन्छ त्यतिखेर? 9 क्लासमा थिस् नि।
9 kilograms de zâdine, să mănânc zâdne, bandă, mândrei, na, abia, acoperi zâdne, logi, ca că, antalam, lansan, bandne, cu la gardari, mă zâdne, da, norau, bandă, thalo, anjete, am vândi, 4 zile, școlile, pătai, na, anisete, am vândi, seamne, unde, goi, am rugat, am vândi, cuata, tira, goi, anisete, am vândi, ducă, bară, băsesc, bău, mătă. 20 vărsa, păci, am arăt, chori, co, biet, băgot, sa, na, de अनि खोटाङ गरे के गर्नु के गर्नु कोस कोलाई भेट्न जानु आफ्नो छोरी भन्ने मलाई चाहिँ खातिर हुन्थ्यो अब अरुलाई अब दाजुभाइ भन्नेलाई अब कता हो के हो भन्ने हुन्थ्यो होला अब सँगै बसेकोलाई चाहिँ अब मेरा वरिपरि भएका छोरा नातिहरूलाई चाहिँ अब थाहा भएरै नै अब यति मिडियालाई कन चाहिँ अब थाहा भएर न अब सबै जुट्यो हैन जुट्यो अब वहा पहाडमा त को जुट्ने को सन्द्र जुट्ने मेरो छोरीसँग भेट भेटघाट हुन्छ अनि मते मेरो सास जान्छ होला भनेर सोच्नु भएको थियो कि या थिएन कस्तो एकदम एकदम त एकदमै थियो के हो एकदमै थियो रोग पनि भयो अब भनौं न अब यो हिँड्दा खेरिनमा अब 13 गते बैशाख मंगलबारको दिन बिहान 7 बजे हिँडेकी हो अब त्यतिखेर दिनको रुँदा रुँदा कति रुए होला र कस्तो के गरे होला भन्ने कुरा मेरै मनमा थाहा छ छोरीले भेट्छु जस्तो लाग्थ्यो कि लाग्दैन थियो लाग्दैन थियो बाबु नलाएको मैले माया मारेको त माया मारेको छोरी मैले माया मारेको अब भेटिँदैन अब गर्नु के चाहिँ त मैले अब खै जाऊ कता जाऊ गरौँ के गरौँ चिनेको छैन जानेको छैन अब दुई पाइले हिँड्न सक्दिन थिए अनि के चाहिँ गरेर भेट्थे होला त म अनि तपाईहरुलाई युट्युबमा हेर्दा खेरि तपाईहरुलाई भेटेर देखेर चाहिँ मैले कोसिस गरेको हो भारत इन्डिया देखि मैले लाँदै ल्याउँदै गरेको भिडियोहरु देख्नु भयो देखेको देखे मेरो छोरी पनि भेटिन्छ कि भनेर भेटिन्छ कि जस्तो लागेर नि हजुरलाई चाहिँ अनि मैले सम्पर्क राखेर कुरा गर्दा खेरि भेटाइदिनु भयो खुशी लागिरछ एकदमै खुशी छु यहाँ भन्दा खुशी हुने ठाउँ कहीं पनि छैन कहीं पनि छैन यति नै हो मैले खुशी हुने ठाउँ र भेट्ने ठाउँ बोल्ने ठाउँ भेटे पाए देखे यस्तै हो बाबु अस्ति नेपालदेखि हामी आउँदाखेरि मेरो छोरीले भेट्छु कि भेट्दिन होला अब के पो गरौँ निकै टेन्सनमा थिएँ कहिले नहिँडेको जङ्गल बाटो ठाउँ गाउँ अब पुर्याउँछन् पुर्याउँदैनन् अब हुन त पुर्याउँछन् पुर्याउँदैन भन्ने डर त मलाई भएन होइन अब छोरो पनि साथमै छ तपाईँहरू मेरा छोराहरू नै हो अवश्य पनि अब त्यो कस्ता कस्ता ठाउँबाट त निकालेर भेट गराइदिएको छ मलाई त अवश्य पनि अब यति चार भाइ पाँच भाइ भएपछि त मलाई त के नै कहाँ लगेर बिपत्ता पार्लन् त पछिटो त लाग्छु भन्दै भन्दै हिँडेँ नभन्दै ल्याइदिनु भयो भेट गर्नुभयो खुसी लाग्यो खुसी लाग्यो राम्रो एकदमै राम्रो अब त म त सन्तोक एकदम यो हृदय त म त कति सन्तोक छ नि अनि बहिनी तपाईँको नाम सङ्गीता रहेछ होइन हजुर अनि तपाईँ नेपालदेखि आउनुभयो होइन त्यो 14 वर्षको उमेरमा डर लागेन अनि भारत छिर्दा डर लागेन त्यतिखेर लागेन डर अनि मामादीले बरु लगे लगाओस् किन भारत छिर्नु भारत छिरेपछि त भात खानु पनि पाइँदैन भनेर सोच्नु होइन सोचिनँ त्यस्तोहरू केही सोचिनँ अनि लु ठिकै छ तपाईँ भारत छिर्नुभयो होइन एकैताल भुटान छिर्नुभयो हजुर तपाईँलाई अप्ठ्यारो कस्तो कस्तो भयो सुरुमा छिर्ने बित्तिकै चाहिँ यादहरू त्यो दिनको यादहरू दिलाइदिनुहोस् त हामीलाई थोरै कस्तो छिर्ने बित्तिकै पहिलो रात चाहिँ के हो तपाईँको दोस्रो रात तेस्रो रात दिन होइन कसरी चाहिँ भित्तै गयो त तपाईँको पहिलो रात चाहिँ पुरा याद आयो बाबा आमा दाजु भाउजू सबैहरूको होइन म किन भागेँ होला अब कसरी भागेँ होला मेरोमा अब पैसा रुपियाँ पनि थिएन हामी घाँसमा हिँडेको थियौँ होइन घाँस दौरा गर्नु हिँडेको मान्छे पैसै थिएन पैसा पनि थिएन त्यहाँपछि फेरि यस्तो सोच्यो अब हामी ज्यान बाँच्यो भने त म भेट्छु होला मेरो आफन्तहरूलाई होइन माओवादीसँग जानुभन्दा चाहिँ बरु आफ्नो जिन्दगी चाहिँ जोगाउँछु भनेर म हिँडेँ हो हजुर त्यहाँ गएर चाहिँ अब मैले पनि झन् बाउमै पाएँ होइन मलाई मेसेजै भएन अब आमा दाजुहरू छोडेको त्यहाँ झन् जन्मदिने आमा नभए पनि कर्मदिने आमाले मलाई छोरी जस्तै गरेर पाल्यो अनि हजुर आजभन्दा भोलिभन्दा मैले सबै कुराहरू बिर्सेँ होइन
त्यहाँ बिर्सेर चाहिँ अब उल्टै आमा बाउ त भुटानमा पार्नु भयो हजुर जन्मदिने जत्तिकै माया गर्न थाल्यो होइन मलाई याद पनि आएन दिनदिनै अब मजबुर भएर म बिर्सेँ त्यहाँ पछि चाहिँ अब त्यताकै आमा बाउहरूले बिहादान गरिदियो बिहा गरेँ छोराछोरी भयो बुढा भयो सासु ससुरा घर जाम सब गरेर बसेँ हो अनि लास्टमा आएर चाहिँ म जन्मदिन आमासँग भेट्दिनँ होला जस्तो पनि लाग्थ्यो मलाई होइन एकपल्ट तपाईँले त त्यो फोनमा त तपाईँ मम्मीले म चिन्दिनँ भन्नुभयो त किन होइन मैले अब आमा यस्तो थिएन नि त म हिँड्दाखेरि हो कस्तो थियो आमा तरुणी नै थियो तपाईँ भन्दा नि तरुणी थियो होला तरुणी थियो आमा हो आमाको फोटो पनि बोक्ने दाईहरूको पनि कसैको पनि फोटोहरू बोकिनँ मैले हो होइन मसँग त थियो बोकौँला भन्थेँ त्यो भुसुक्कै बिर्सिएछु कि म लिएरै आउँला भन्ने यति मैले गरिनँ तर ल्याउन सकिनँ छु मैले जहाँ राखेको छ त्यहीँ छ फोटो उहीँ घरमै छ त्यही त अनि एकदम अनि नचिनेपछि हामी नेपालदेखि आउँ कि नौ हो नि त यो त दार्जिलिङ हो अनि अनि दार्जिलिङमा चाहिँ अब आउँदाखेरि भेटिन्छ कि भेटिँदैन अब मेरो आमा होइन भन्नुभयो अनि त्यहाँको त समस्या परिगयो नि हामीले त होइन आमालाई चिन्नु सकिनँ 20 वर्ष बादमा देख्दाखेरि हो त्यहाँ दाजुहरू देखेर चाहिँ चिने लास्टमा चाहिँ आमै रहेछ दाजुहरूले चाहिँ चिन्नु भएको छैन बिचरा हजुर दाजुहरूको चाहिँ अनर नामहरू भनेर चिने ठुलो दाईलाई हो कान्छा दाईहरू मोटेर कत्रो कत्रो भएछ यत्रु यत्रुमा छोडिदिने बिचरी ऊ दाई त अन्त हामी त यत्रु यत्रु थियौँ नि त अब स्यासानै थियौँ होइन अहिले हेर्दाखेरि अब दाजुहरू मोटेर पहिला त सुकुटे सुकुटेहरू थियो दाजुसँग पनि कुरा गर्नु मन परिरहेछ होला होइन अब दोस्रो भिडियोमा हामी तपाईँ दाजुभाइ दाजु बहिनीको पनि कुरा गर्दा आउँछौँ तपाईँहरू कसरी सानोमा कहाँ कहाँ जानुभयो होइन तर अलिकति दुःख लाग्छ के छ भने 20 वर्षपछि भेटघाट भएको छ यो निकै यस्तो त भनौँ यो असम्भव पनि थियो यो कुरा सम्भवै थिएन तर मिडियाले चाहिँ सम्भव पार्दो रहेछ भनेर यो गतिलो उदाहरण यो पनि हो यो मिडियाले धेरै गरेको छ यो थपेरको लागि त सानो उदाहरण मात्रै हो होइन अनि के भन्न चाहन्छ मिडियाको सम्पूर्णलाई र मिडिया कर्मीहरूलाई के भन्न चाहनुहुन्छ म हजुर म त तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने मेरो आमासँग भेट गराइदिनु भयो होइन तपाईँहरूलाई चाहिँ अब दिल चाहिँ नै अप्नाएँ होइन तपाईँहरूलाई खुसी लाग्यो तपाईँहरूलाई देखेर तपाईँहरूले मलाई अब मैले नसोचेको कुराहरू पुरा भयो मेरो चाहिँ सपना पुरा भयो तपाईँहरूले गर्दाखेरि अब हामी सपनामा अब त हामीले के काम पुगेन भने देवी देउताले ढोक्नु जान्छौँ प्रार्थना गर्छौँ होइन त्यहाँदेखि ढुङ्गाले ढोक्छौँ मन्दिर ठुलो ठुलो धाममा जान्छौँ ए बाबा यसरी भेटाइदिँदा हुन्थ्यो आकाश भने कति ढोक्छौँ तर हामीले त खोजेको केही दिनमै तपाईँलाई भेटाइदिउँ हजुर भगवान्देखि कम हुनुहुन्न तपाईँहरू पनि होइन मेरो लागि चाहिँ हजुर त्यस्तो लाग्छ हजुर कस्तो लाग्छ मम्मी मलाई त एकदम राम्रो छ नि के गर्नु अब सबै मेरा 6 जना छोराछोरीमा एकदम खुसी छु 6 जना छोराछोरी भगवान्ले सीमा राखिदिएका छन् अहिलेसम्म सुख सुर्ता परेको छैन अनि म त एकदम कस्तो छु भन्ने कुरो त सीमा नै छैन मलाई एकदम राम्रो छ छोरा छन् छोरी छन् डाँडा काँडा दुनियाँ दिमाना भरिएका छन् मलाई आनन्द छ नि अब त पाथी भात खाए जस्तो छ एकदम छोरीसँग ओढ्दोर अब त हुन्छ होला नि त दार्जिलिङ र अब माइती आउज त हुन्छ होला नि त अब त त्यो अब के उनीहरूको विचार म चाहिँ अब आउन सक्दिनँ नै बाबु थाहा छ तपाईँहरूलाई होइन म सक्दिनँ अब उहाँहरूको विचार के हुन्छ कसो हुन्छ उहाँले उसैले थाहा छ अब ज्वाइँलाई भन्नुपर्छ अब आउने जाने छ नै नेपालमा मेरो माइती ससुराली यहाँ पर्दाओर्दा त आउनु पनि पऱ्यो फेरि कहिले कहिले त अब पर्दा भयो भने अब एक्लै म चाहिँ सक्दिनँ बाबु आउन मेरो लागि साथी कोही निक्लियो भनेदेखि सायद सक्छु होला कि छोरी पनि आउँछ होला नि त छोरी पनि आउँछ होला नि त खोइ छोरी अब के गर्छ नि जान्छु तपाईँको नानीहरू कतिजना छ मेरो नानी 3 जना तिनजना छन् हजुर एउटा छोरा 2 छोरी छ ए ठिकै छ अब भाग्यले मान्छेले कहाँ कहाँसम्म डोडाउँछ र कहाँ पुऱ्याएर चाहिँ फेरि मिलान पनि गराउँछ र बिछोड पनि गराउँछ बिछोड गराउने क्रममा चाहिँ आमा र मम्मीको 20 वर्षपछि मिलन एउटा हाँसो खुसी भएको छ दर्शकबिन यो भिडियो सक्दो सेयर गर्नु होला अनि अब ज्वाइँसँग नै हामी कुरा गरौँ अनि होइन हुन्छ ज्वाइँले के भन्नुहुन्छ नेपाल जानुपर्छ भन्छ कि भन्दैन भनेको छुइनँ अब अब चाहिँ भन्छु भनेको छुइनँ अहिलेसम्म चाहिँ हो भन्नुभएको छैन म नेपालको पनि भनेको थिइनँ हो ए हजुर म भुटानकै हो भनेको थिएँ अहिले अब तपाईँ मिडियामा आइसकेपछि अब नेपालको भयो हजुर
अब चाहिँ भन्छु सबै भन्नुपर्छ तर त नि अब भुटानमा पनि अब आमा बुवा छ यता नि आमा बुवा छ अब भुटान जानुहुन्छ कि नेपाल जानुहुन्छ म भुटान पनि जान्छु नेपाल पनि जान्छु दुईपट्टि नै जान्छु हैन भगवानले त तपाईं त डबल डबल आमा बुवा दियो त के मानिका अब त्यस्तै त हो त अब जता ततै आमा बाउ भेटेदेखि कि हाम्रो पनि त्यस्तै गरी भेट्न पाए म पनि कति धाउँथेँ होला कति जान्थेँ होला आमा बाउको तिर्सना मेट्थेँ होला अब भाग्यमानी रहेछ सबैतिर आमा बाउ भए भइगयो त त्यति बेलादेखि एउटा कुरा भनौँ न मम्मी तपाईँको छोरी सानो 14 वर्ष उमेरमा एकताल भुटान छिर्नुभयो पर आमा बाउले पालेछ एकदम राम्रो उहाँले भन्नु खोजेको अनुसार एकदम राम्रोले पालेछ उहाँ आमा बाउलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँ आमा बाउलाई संरक्षण गरेर राखिरहेको उहाँ आमा बाउ भन्नेलाई पनि म धन्यवाद दिन्छु मुरी मुरी धन्यवाद दिन्छु छोरी सुरक्षितसँगले राखिदिनु भयो पालिदिनु भयो बिहादन गरिदिनु भयो म मुरी मुरी धन्यवाद दिन्छु तपाईँले निभाउने एउटा निर्वाह कर्तव्य कर्तव्य उहाँले निभाइदिनु भयो खुसी लागिरहेछ मलाई एकदमै खुसी तर भुटानको पनि धेरै हृदयमान हुन्छन् है किनभने भुटानमा पनि हामी सारा नेपाली नै छौँ दार्जिलिङमा पनि हामी सारा नेपाली छौँ भनेर आज हामी पहिलोचोटि दार्जिलिङ आउँदैछौँ होइन प्रष्ट भयो खुसी लाग्यो एकदमै खुसी मेरो त खुसी हुने ठाउँ कहीँ छँदै छैन बिखुसी हुने ठाउँ त कहीँ नै छैन एकदम खुसी छु अब सबैलाई भेट्न पाइयो जयसँग नै कुरा गर्ने गर्छौँ अनि अब डबल डबल आमा भुटानमा पनि माइती जानु पर्यो नेपालमा पनि जानु पर्यो सबैतिर जानु पर्यो नि त अब भ्याउ भ्याउन्जेल त सकुन्जेल त हिँड्नै त पर्यो त सबैतिर अब भाग्यले नै त अब यस्तो पारेछ त आफ्नो आफ्नो भाग्य अनुसारले हिँड्नुपर्छ बाँच्न चाहिँ पाइयो सबैतिर पुग्नु पाइँदो रहेछ अब माओवादी कालमा त्यतिखेर त कहाँ अनि गएन अन्त बन्दुक त्यसरी हानिदाल्थ्यो गोली हानिदाल्थ्यो कस्तो अन्त दाजुभाइका छोरी फकाइ फकाइ लगेर खोल्चादेखि पारिपट्टि ड्याम ड्याम बन्दुक हानेर मारिदिएको यही आँखाले देखेको छ अनि दाजुभाइका छोरी उहाँको ज्यान बचाउनुको लागि एकैताल भुटान अनि तपाईँ चाहिँ भुटान छिर्दाखेरि मेरो ज्यान बच्छ भनेर गएको हजुर ज्यान बचाउनुको लागि चाहिँ भागेको कति दुईजना भाग्नु भएको एकजना कहाँ छ त काठमाडौँ अहिले एकजना काठमाडौँमै छ अरे अनि उहाँले भन्नु भएन कि तपाईँको छोरी त अब भुटानमा छ भनेर भन्नु भएन भनेकी थिए यताबाट गएपछि पनि त्यसले तिनवटा देश यहाँ बसेकोसँग चारवटा देश त्यसले डुल्यो होइन डुल्दाखेरि अब के गर्छेस् दिदी लान् जान्छेस् भनेदेखि दोरी खर्च खोज तेरी छोरीबाट म भेटाइदिन्छु पनि भनेकी हो त्यो अपराध बोल्दिनँ म त्यसो भन्दाखेरि अब घरमा बालबच्चा गाई भैँसी सुँगुर कुखुरा सबै थोक अब जे होस् आफ्नो जात अनुसारको पाल्नु पर्यो होइन अनि पाल्दाखेरि अब सानो बच्चाहरू अब छोडेर हिँड्न मैले सकिनँ नसक्दाखेरि मरोस् होस् बाँचे भेटौँला मरेछ भने लन्ठे साप हुन्छ के गरौँ त अब भनेर मनिच मारेर बसेँ अब बसेपछि बसेँ कयौँ वर्ष बस्नु पर्यो नि त नि अब भेट हुन त पाइएन पाइएन अन्त त्यहाँबाट नि काठमाडौँमा गएर बसेँ उसले पनि गोर्खा बिहा गरी गोर्खा बिहा गर्दाखेरि अब कन्ट्याक्टमा आएँ अब भिडियो कलमा बोल्यौँ बोल्दाखेरि के गर्नु त नानी सीता त्यसको नम्बर पनि लिएन तैँले सकिनस् कि भइकन नदेखी पो होस् कि तेरो माया तेरी आमालाई कतिको लाग्छ त्यस्तै मलाई पनि माया खातिर हुन्छ छोराछोरी कहिल्यै पनि धेर हुँदैन हुँदैन तर मलाई साह्रै खातिर र माया लाग्छ मैले कति 9-10 महिनासम्म मैले रुँदै रुँदै हिँडेँ यो वन जङ्गल सबै मेरो आँसुले भिजेको छ धरती पाती पतिङहरू सबै भिजेको छ यति गर्दामा पनि तँलाई अलिकति दया आउँदैन अलिकति माया आउँदैन तँलाई भन्दाखेरि छैन मसँग ऊ छैन लम्बर छैन दिदी जान्छेस् नि भनेदेखि म पुर्याउन जान्छु भेट गराएर ल्याइदिन्छु चाहिँ भने कि हो अनि पछिबाट अब म आफैले नसकेर अनि म नआएको नआएँ अनि पछिबाट अहिले 4-5 महिना अघि एकपल्ट देखेँ भिडियो कलमा देखेँ र बोल्यौँ बोल्दाखेरि के भने भनेदेखि अब पापी मन पापै चिताएछु नि त मैले होइन सङ्गीत के अरे सीता अब के गर्नु कहीँ पनि भेटिएन कहीँ पनि भेटिएन माइती नेपालमा गएर म काठमाडौँ आउँछु र माइती नेपालमा दिन्छु मेरो सीत भेट्छु कि भन्दाखेरिमा चट्टै फोन काटी अहिले हाम्रो सम्पर्क छैन उहाँ सीता जो तपाईँको छोरी सँगै जाने हजुर तपाईँले मन पाप चिताउनु भएछ पाप चिताएँ मैले पाप चिताएकै हुँ
इमानसा धरो धर्म म छोड्दिन मैले पापै चिताकी हो अब चाहिँ उहाँले के भन्नुहुन्छ तपाईको सँगै उल्लाई म अब केही भन्दिन मेरो कन्ट्याक्टै भएन अब उल्लाई म केही भन्दिन राम्रै रहेछ बाँचीबर्ती जाउन गरी खाउन म भगवानले सीमा राख्दिउन कसैलाई पनि अपराधमा बोल्दिन पाप बोल्दिन म राम्रै सोच्छु राम्रै बोल्छु म त्यति हो मेरा भन्ने कुरो त्यति नै हो तपाईले चाहिँ सोच्नुभयो मेरो चाहिँ छोरी लगेर बेच्दियो भन्ने खालको सोच्नुभयो त्यस्तै अन कस्तो उहाँ ठाउँमा पुर्याएर पनि राम्रै उसका दाजुभाइले निकाल्नलाई कति कोसिस गरेर पनि निकाल्न नसकेका छन् अनि त्यो मैले सोच्नु पर पऱ्यो नि त भन्नुहोस् त सोच्नु पऱ्यो नि त बा त्यस्तै ठाउँमा लगेर बेचेर पो आएर मेरो छोरी निक्लिनु पो पाइनँ कि हे भगवान् के गरौँ कसो गरौँ भनेर कति तर्पिएकी थिएँ म अनि तपाईँहरूलाई देख्दाखेरि अनि कहाँ न कहाँ कस्ता न कस्ता मान्छेलाई यति वर्ष भयो यति समय भयो भनेर निकालेर लिएर बाउलाई आमा त मरिगिरी छ बाउलाई भेटाइदिँदाखेरि म त कत्रो छाती भयो मेरो त हे भगवान् यस्तो गर्ने मान्छे रहेछन् अब चाहिँ म खोज्नै पो पर भनेर ठ्याक्कै तपाईँको नम्बर मेरो मोबाइलमा आयो अनि हजुरलाई मैले फोन गरेँ ठिकै छ अब तपाईँको होइन अब दाजु अथवा तपाईँको दाजुसँग नै कुरा गरौँ होइन अनि ज्वाइँसँग नै कुरा गरौँ तपाईँको अब विवाह त गर्नुभएछ पक्कै हजुर होइन हजुर कुराकानी गरौँ न त है सबैलाई दर्शकबिन हामी क्रमशः भिडियोलाई गर्छौँ र उहाँको कथा कहानी लामो छ बिस वर्ष जहाँ बिछोडिएको माओवादीको कालमा चाहिँ बन्दुक पड्केर घाँस दौरा गर्दै गर्दाखेरि चाहिँ ज्यान बचाउनको लागि भुटान लागेका यी छोरी सङ्गीता जहाँ चाहिँ अहिले दार्जिलिङमा भेटेको छौँ र उहाँको दाई पनि आउनुभएको छ दाईसँग नै कुरा गर्दैछौँ उहाँको श्रीमान पनि दार्जिलिङको भनेर भन्नुभएको छ र उहाँसँग नै कुरा गर्छौँ र यो भिडियो हेर्दै जानुहोला।